यो अर्घाखाँचीको प्रख्यात मन्दिर सुपा देउराली हो। मन्दिर कति पुरानो हो? मन्दिर चाहिँ अब हामी यहाँ रेगुलर गर्न थालेको चाहिँ धेरै पहिलेको यो मन्दिर हजुर हामीलाई त्यति थाहा कति वर्ष पुरानो होला ल हामीलाई पनि थाहा भएन यो त भयो होला 3-4 वर्ष जस्तो यो मन्दिरमा दर्शन गऱ्यो भनेदेखि के कस्तो चाहिँ भक्तजनको मनोकाङ्क्षा पुरा हुन्छ मनोकाङ्क्षा पुरा हुन्छ जसले भक्तजनहरूले चाहिँ यसमा चाहिँ भक्त गरेर गयो भने त्यसको पुरा भएर यसलाई चाहिँ फेरि आएर मैले चाहिँ बढी कसरी कुनै सुना अनि शङ्ख यहाँ जे पनि चढाउन चाहन्छ नि त्यो दिन चाहिँ अनि यहाँ चाहिँ परेवा चढाइन्छ यो दैनिकी एकादशी रामनामी जे पनि तपाईँको नाम भनिदिनुहोस् न भाइ मेरो नाम छविलाल खनाल हो सिद्धगङ्गा सिद्धगङ्गा नगरपालिका हजुर वार्ड नम्बर 2 दमाहरा हजुर यहाँ एकजना भक्तजन हुनुहुन्छ मेरो अगाडि कहाँदेखिबाट आउनु भएको तपाईँ म त काठमाडौँदेखि नै हजुर टाढाबाट आउनु भएको छ त यो निकै चर्चित मन्दिर प्रख्यात मन्दिर हो र यहाँ पश्चिम नेपालका धेरै मान्छेहरू यहाँ दर्शन गर्नको लागि आउनुहुन्छ हस् धन्यवाद भनेर यस्तो